विक्रम सम्वत 2080 साल माघ महिनाको 21 गते आइतबारमा अभिवादन विश्वगुरु ब्रह्मज्ञानी क्षितिशको गुरु भक्तरथ अध्यक्ष अद्वैत प्रदीप बलराम ऋषि सरस्वती सनातन हिन्दू धर्मको मुख्य स्थानीय संस्था अखण्ड सुख केन्द्र भैरवा लुम्बिनी प्रदेश नेपालबाट मोबाइल नम्बर 9847020718। ज्ञान तीन प्रकारका हुन्छन्। मुख्य रूपले ज्ञान तीन प्रकारका हुन्छन्। प्रथम ज्ञान सबैभन्दा महत्त्वपूर्ण ज्ञान उत्तमोत्तम ज्ञान हो त्यो मोक्ष ज्ञान। मोक्षको ज्ञान हो सर्वोत्तम ज्ञान, अति उत्तम ज्ञान, अतुलनीय ज्ञान। किनभने यो ज्ञानमा रहेपछि मृत्युमाथि विजय हुन्छ। मोक्षमा रहेपछि, मोक्ष ज्ञानमा रहेपछि मृत्युञ्जय अर्थात् मृत्युमाथि जय, मृत्युलाई जय, मृत्युलाई विजय गरेर रहिरहन सकिने हैसियत छ मोक्ष ज्ञानमा। यो उपदेश छ हिन्दू धर्म, सनातन हिन्दू धर्मको मोक्ष स्थानीय उपदेशमा, त्यो ज्ञान विभागमा पाइन्छ। यसको लागि वेदान्त उपनिषद्लाई लिनुपर्ने हुन्छ। वेदको सार वेदान्त उपनिषद्लाई लिनुपर्ने हुन्छ। उपनिषद 108 भन्दा बढी छन्। यसमा मोक्षका कुराहरू बताइएको छ अति सरल रूपमा, संसारका सबैले सजिलै लिन सकिने गरी यस्तो बताइएको छ। किनकि जो सनातन हिन्दू धर्म हो त्यो त विश्वकै उपकारको लागि हो। किनभने सबैभन्दा प्राचीन हो, सबैभन्दा पहिलेको परिपूर्ण धर्म हो हिन्दू धर्म। यो हिन्दू धर्म ईश्वरीय धर्म। मानिसको बुद्धिमान मानिसहरूको जमघटले बहुमतले पास गरेको यो हिन्दू धर्म होइन। बुद्धिको उपज होइन यो त ईश्वरीय उपज हो, ईश्वरीय हो हिन्दू धर्म। त्यसैले मानिसको बुद्धिबाट अकाट्य छ, यो काट्न सम्भव छैन। किनभने हिन्दू धर्मका जो उपदेशहरू छन्, वेदहरू छन्, गीताहरू छन्, ब्रह्मसूत्र छ, पुराणहरू छन्, रामायण छ, महारामायण छ, महाभारत छ, आदि जो छ, यी सबै अकाट्य ग्रन्थहरू हुन्। यिनीहरू काट्न कसैबाट कहिले पनि सम्भव छैन सुतर्कमा, यथार्थमा, किन ईश्वरीय हो। जस्तै गीता भनौँ न, गीता 18 अध्याय छ, 700 श्लोक छ। यो बनेको 5000 वर्ष पहिले हो। यसको आधार अनादि हो। अनादि किनकि वेद त अनादि हो। वेद कहिलेबाट आयो, यो अनादि हो। यसको आदि नै छैन, सुरु भन्ने नै छैन। किनकि ईश्वर अनादि हो। ईश्वर कहिलेबाट आउनुभयो भन्ने कुरा त यो त अनादि हो नि, यसको सुरुवात नै छैन। त्यसैले ईश्वर अविनाशी हो। ईश्वर अनादि भएको हुनाले सदाकालीन हो। ईश्वरीय अभिव्यक्ति हो हिन्दू धर्म। हिन्दू धर्मको जो 3 विभाग छ, कर्म विभाग, भक्ति विभाग, ज्ञान विभाग। कर्म विभाग र भक्ति विभागले मनको शुद्धि गराउँछ। किनकि मन त विषयमा लागेको छ। अब मुख्य त परमात्मा हो। परमात्मामा लाग्नलाई त परमात्मा उन्मुख हुनु पर्यो नि त, परमात्मातिर फर्कनु पर्यो नि त। त्यसको लागि त कर्म भक्तिको साधन चाहिन्छ। कर्म भक्तिमा कर्मको साथसाथै परमात्मामा लागिने हुन्छ भने भक्ति भजनमा परमात्मामा समर्पित भइने हुन्छ। यसले गर्दा के हुन्छ भने मन शुद्ध हुन्छ,
सफा हुन्छ। अनि यस्तो सफामा मोक्ष स्थानीय उपदेशहरू हुन्छन्, जसमा मृत्युञ्जयको कुरा हुनाले ज्ञान 3 प्रकारका, मुख्य ज्ञान 3 प्रकारका। एउटा मोक्ष ज्ञान, जसले मृत्युलाई जित्न सक्छ। संसार डराएको छ मृत्युबाट, तर यो डरलाई हटाइदिएको छ हिन्दू धर्मको मोक्ष शास्त्रले। मृत्युञ्जय, मृत्युमाथि विजय, त्यो गर्न सकिन्छ। त्यो संसारका सबैलाई सधैँ सम्भव छ। त्यसैले हिन्दू धर्मको विशेषता सबैको लागि सर्वोपरि छ। अयम तु परमो धर्मो यद यज्ञात्म दर्शनम भनिन्छ। यसमा आत्मदर्शन छ। आत्मा त मर्दैन नि, किनकि आत्मा नजन्मिएको हो। नजन्मिएको कुरा मर्दैन। आत्मा कहिले पनि जन्मेको होइन। मानिसमा भुल के छ भने आत्मा र शरीर एउटै हो भन्ने यस्तो भ्रम छ। त्यही भ्रमले गर्दा मानिसले दुःख पाइराखेको हो। त्यसैले यस्तो भ्रमलाई चिरफार गर्नुपर्छ। यो चिरफारलाई हिन्दू धर्मको मोक्ष शास्त्रले चिरफार गर्न सकिन्छ। अलग अलग गर्न सकिन्छ, किनभने शरीर अलग्गै हो, आत्मा अलग्गै हो, एउटै होइन। एउटा भन्दासम्म बन्धन अज्ञानता सधैँ कायम रहन्छ। जब दुईटालाई हामीले अलग गर्न सक्छौँ त्यति बेला हाम्रो ज्ञान खुल्छ, मोक्षको ढोका खुल्छ, जो उत्तम ज्ञान हो। यो 3टा ज्ञान, उत्तम ज्ञान मोक्ष ज्ञान, मध्यम ज्ञान ध्यानको ज्ञान, अनि निक्षिम ज्ञान विषयको ज्ञान, संसारको ज्ञान। किनभने संसारको ज्ञान जो विश्व ज्ञान हो, यसले त सधैँ जन्म मृत्यु गराइरहन्छ। सधैँ सधैँ जन्म, कहिले माथिल्लो तहमा जन्म, कहिले बिचको तहमा जन्म, कहिले तल्लो तहमा जन्म। तल्लो तहमा त किरा फटेरा गाई भैँसी सारा कुरामा आउँछ, पशुपक्षीहरूमा आउँछ। मध्यममा मानिस स्तरीय हुन्छ, पृथ्वीमा उत्तम हुन्छ देवता स्तरमा, किनकि मोक्षको निकट हो, जसबाट मोक्ष प्राप्त हुन सम्भव हुन्छ। त्यसकारणले यो जो विषय ज्ञान छ, मुक्तिको दृष्टिकोणले यो भन्दा, विषय ज्ञान भन्दा, संसारको ज्ञान भन्दा, विषय ज्ञान संसारको ज्ञान एउटै हो, यो भन्दा 100 गुणा महत्त्व बढी छ ध्यानको ज्ञान, ध्यान सम्बन्धी ज्ञान। ध्यान सम्बन्धी ज्ञानको महत्त्व कति छ भन्दा विषयको ज्ञान भन्दा 100 गुणा बढी छ। अब ध्यानको ज्ञान भन्दा मोक्षको ज्ञान लाख गुणा बढी छ। ध्यानको ज्ञान भन्दा मोक्षको ज्ञान लाख गुणा बढी छ। त्यस्तो अन्तर छ। त्यसैले वैषयिक सांसारिक जो ज्ञान हो, त्यो भन्दा 100 गुणा बढी महत्त्व ध्यानको छ। ध्यान भनेको यसले परमात्मातिर देखाउँछ, परमात्मातिर लाग्ने गराउँछ ध्यानले। तर संसार छुटेको हुँदैन, संसार सहित ध्यानमा लागिएको हुन्छ। संसारको चाँजो पाँजो मिलाएर परमात्मामा लागिएको हुन्छ। यस्तो पूजापाठ गर्ने, जप गर्ने, ध्यान गर्ने, तप गर्ने, तीर्थव्रत गर्ने, भक्ति भजनहरू गर्ने आदि इत्यादि जो छ ध्यानको प्रसङ्गमा आउँछ। ध्यानमा के हुन्छ भने संसार रहिरहन्छ, संसार पनि रहिरहन्छ, परमात्मा उन्मुख भइन्छ, तर संसार पनि रहिरहन्छ। संसार सहितको परमात्माको ज्ञान हो ध्यानको ज्ञान। यसले मृत्युलाई जित्न सक्दैन। किन सक्दैन भने संसारको वासना पनि रहिराखेको हुन्छ। संसारको वासना रहिराख्दासम्म त मृत्युञ्जय हुन त सकिन्न नि त। त्यसैले मोक्ष ज्ञान चाहिन्छ, जो ध्यानको ज्ञानभन्दा लाख गुणा बढी हो। किन बढी हो भने मोक्ष ज्ञानमा केवल शिवको ज्ञान हुन्छ। शिवमा त मृत्यु छैन नि त। मोक्षको ज्ञान किन महत्त्व ज्यादा भने, लाखौँ गुणा ज्यादा भने, यसमा केवल परमात्माको ज्ञान हुन्छ।
केवल परमात्मा, संसार रहित। ध्यानको ज्ञानमा 3 विभाग रहन्छ। ध्यान गर्नेवाला, ध्यान गरिने परमात्मा र ध्यान गरिरहनु, यस्तो 3 विभाग रहिरहन्छ ध्यानमा। किनभने भक्तले ध्यान गर्ने हो। कसको? भगवानको। भनेपछि 3 विभाग त आएन। एउटा भक्त माने भक्त भक्तिनी। अनि कसको ध्यान भन्दा परमात्माको। यसरी भक्तले परमात्माको ध्यान गरिरहने क्रिया हो यो। यसलाई पुरुष तन्त्र भन्छ। प्रयत्न गर्दासम्म हुन्छ यो। प्रयत्न गर्न छोडेपछि फेरि हराउँछ। त्यसैले यो हो पुरुष प्रयत्न, पुरुष तन्त्र भन्छ। पुरुषार्थ भन्छ। यो कर्ताको अधीन हो। ध्यान गर्नु कर्ताको अधीन हो। मैले ध्यान गर्छु है अब भनेपछि ध्यानको प्रक्रिया सुरु हुन्छ। किनभने योजना बन्यो नि, कर्तापूर्वक त्यो अभियान आयो नि त। तर यो 3 विभाग छ यसमा। 3 विभाग भनेको एउटा ध्यान गर्नेवाला, एउटा परमात्मा र ध्यान गर्नेवालाले परमात्माको ध्यान गरिरहनु। यस्तो 3 प्रकारको विभाग हुन्छ। तर मोक्षको ज्ञानमा 3टा हुँदैन। 3टा पनि हुन्न, 2टा पनि हुन्न, एउटै मात्रै हुन्छ। परमात्मा मात्रै हुन्छ। परमात्मादेखि अर्को कहीँ केही हुँदैन मोक्ष ज्ञान। त्यसैले परमात्माको ज्ञान जो मोक्ष ज्ञान हो, यसले मृत्युलाई जित्न सक्छ। किनभने संसार र संसारको गन्ध पनि छैन यो मोक्ष ज्ञानमा। अब शरीर त संसारभित्रको, मृत्यु त शरीरको जन्मेको हुनाले मर्छ त्यो। यदि शरीर नजन्मिएर प्राप्त भएको भए त्यो मर्दैन त्यो। तर जन्मिएको हुनाले त्यो मर्छ। त्यसैले शरीरको अवस्था कमजोर छ। शरीरलाई सत्य रूपमा देखाउन कुनै हालतमा पनि सकिँदैन। किनभने यसको जो भूमिका छ अत्यन्त कमजोर छ। किनभने शरीर हिजो थियो, भोलि छैन। यस्तो छ नि शरीरको इतिहास। हिजो जन्मिएको हो, भोलि मर्छ। यस्तो छ नि शरीरको हालत, कमजोर छ। यसले यसको पक्षमा वकालत गरेर कोही पनि सफल हुन सक्दैन। किन? ऊ आफै कमजोर छ, शरीर कमजोर। संसारको मन पनि कमजोर छ। संसारलाई पनि हामीले बचाउन खोजेर बच्न सक्दैन। किन सक्दैन भने सृष्टि भएको। जहाँ सृष्टि हुन्छ त्यहाँ प्रलय हुन्छ। ढिलो चाँडो मात्रै हो। शरीर 50-100-150 वर्षमा यो जन्मने मर्ने क्रम छ भने संसार चाहिँ करोडौँ वर्षको क्रम छ यो। तर दुईटैको स्वभाव एउटै छ। त्यसैले यी दुईटै कमजोर अवस्थामा छन्। अब मजबुत अवस्था छ परमात्माको। किनभने परमात्मा जन्मेको होइन, त्यसैले मर्दैन। त्यसैले मृत्युलाई जित्नको लागि परमात्माको ज्ञान, यसलाई भन्छ मोक्षको ज्ञान। तब मात्रै हामी सम्भव हुन्छ मृत्युलाई जितेर बस्नलाई। मृत्युलाई जितेर बस्नु मान्छेको सबैभन्दा ठुलो पुरुषार्थ हो। योभन्दा ठुलो पुरुषार्थ छँदै छैन। मृत्युले हाँक दिइराखेको छ संसारका मानिसलाई। तर हिन्दू धर्मको मोक्ष स्थानीय जो हो ज्ञान, मोक्ष ज्ञान, यसले फेरि हाँक दिन्छ मृत्युलाई। किनभने मोक्षमा मृत्यु हुँदैन। किनभने त्यहाँ शरीर संसारको प्रसङ्ग छैन। त्यहाँ द्वैत छैन, दुईटा छैन। त्यहाँ एक मात्रै छ, एक परमात्मा। यस्तो परमात्मा मात्रै हाम्रो स्वरूप हो। यस्तो हामीले भेटाउँछौँ ओम मन्त्रबाट। अकार, उकार, मकार, तुरीय, ब्रह्म 5वटा अर्थ छ एउटै अक्षरको मन्त्र भए पनि। हुनाले ओम मन्त्रबाट यो पाउँछौँ। त्यसैले मृत्युञ्जय हामीहरूको लक्ष्य हुनुपर्छ मनुष्य जीवनमा। यो जो ज्ञान गीताको दोस्रो विभागमा यो प्रसङ्ग छ। मृत्युलाई जित्ने यस्तो हैसियत बनाउँछ हरेक मानिसलाई, संसारका हरेक मानिसलाई। यसलाई चाहिँ नि यो 3टा ज्ञान हो। विषय ज्ञानले सक्दैन मृत्युलाई जित्नलाई। ध्यानको ज्ञानले पनि सक्दैन, किनकि संसारको वासना रहिरहन्छ। मोक्षमा संसारको वासनै हुँदैन। त्यहाँ शरीर संसार भन्ने प्रसङ्गै आउँदैन। त्यसैले त्यहाँ मृत्युको प्रसङ्गै आउँदैन। त्यहाँ त आनन्दै आनन्द, अविनाशी, अमर, परिपूर्ण, सनातन, सदाकालीन आनन्दै आनन्द। किनकि यहाँ पशुपतिनाथ स्तरको कुरा आउँछ, शिव स्तरको कुरा आउँछ, परमात्मा स्तरको कुरा आउँछ।
हरेक मानिसको जो निजी स्वरूप हो, सनातन शुद्ध चैतन्य परब्रह्म परमात्मा, यसको प्रसङ्ग आउँछ, मोक्ष ज्ञानको प्रसङ्ग आउँछ। त्यसैले मोक्ष ज्ञानले हामीहरूलाई मृत्युञ्जय यस्तो हैसियतमा पुर्याउँछ, जो मानिसको सबैभन्दा ठुलो उपकार हो, सबैभन्दा ठुलो परम कल्याण हो। परम कल्याणको नामै शिव हो, शिवको नामै परम कल्याण हो। यसरी हामी सबैको सबैभन्दा ठुलो उद्धार हुन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।